हेलो अनि नमस्ते सबैजनालाई तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो मेकअप स्टुडियोमा र आजको भिडियोमा चाहिँ मैले तपाईहरुको लागि लिएर आएकी छु चारवटा यस्तो प्रोडक्ट जसले चाहिँ तपाईहरुको मेकअप बेसलाई एकदम फ्ललेस देखाउँछ र यदि तपाईहरुले हाम्रो मेकअप स्टुडियोलाई लाइक शेयर एन्ड सब्स्क्राइब गर्नुभएको छैन भने डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्स्क्राइब र अब चाहिँ ढिला नगरिकन लेट्स गेट इन्टु द प्रोडक्ट्स र यो प्रोडक्टहरु चाहिँ तपाईहरुले आफ्नो मेकअप ब्यागमा एड गर्नै पर्नेछ यदि तपाईहरुलाई आफ्नो मेकअप फ्ललेस देखाउन मन छ भने So number 1 मा रहेको छ यो मारियो बडेस्क्यूको फेशियल स्प्रे यसले चाहिँ तपाईहरुको स्किनलाई हाइड्रेट गर्नको साथसाथै तपाईहरुको मेकअपलाई पनि ड्युवी फिनिश लुक दिन्छ यदि तपाईहरुले यसलाई मेकअप गर्नु भन्दा अगाडि अथवा मोइस्चराइजर भन्दा अगाडि लगाउनु भयो भने चाहिँ तपाईहरुको स्किनलाई यसले हाइड्रेट गर्छ र यदि तपाईहरुले यसलाई मेकअप सकिसकेपछि लगाउनु भयो भने चाहिँ यसले तपाईको मेकअपलाई ड्युवी लुक दिन्छ नम्बर 2 मा रहेको छ यो लोरियल इन्फ्लाइबलको फाउन्डेसन यसले चाहिँ तपाईको मेकअप बेसलाई एकदम फ्ललेस देखाउँछ र यदि तपाईहरु अफोर्डेबलमा अनि एकदमै राम्रो फाउन्डेसन हेर्दै हुनुहुन्छ भने दिस वान इज द बेस्ट फर यु र यसको अर्को राम्रो पार्ट भनेको चाहिँ यसमा SPF 25 पनि छ जसले तपाईहरुलाई सनस्क्रिन लाउन जरुरी पनि परेन अनि साथसाथै भिटामिन सी पनि छ नम्बर 3 मा रहेको छ यो Maybelline Fit Me को लुज पाउडर Maybelline Fit Me को लुज पाउडरले चाहिँ तपाईहरुको फाउन्डेसनलाई एकदमै स्मूथ सँग सेट गर्छ स्पेशली यो लोरियल इन्फ्लाइबल को फाउन्डेसन सँग मज्जाले ब्लेन्ड हुन्छ नम्बर 4 मा रहेको छ यो Forever 52 को मेकअप फिक्सर Forever 52 को मेकअप फिक्सरले चाहिँ तपाईहरुको मेकअपलाई लङ लास्टिङ बनाउँछ साथसाथै मेकअपलाई एकदम साइन लुक पनि दिन्छ र यो चारवटा प्रोडक्ट चाहिँ मेरो एकदमै धेरै पर्सनल फेभरेट हो मैले आजसम्म पनि यो प्रोडक्टहरु सधैँभरि युज गरिरहेको छु त्यसैले मैले आज तपाईहरुलाई पनि रिकमेन्ड गर्दै छु र आजको भिडियोको लागि चाहिँ यति नै डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्स्क्राइब हाम्रो मेकअप स्टुडियो कीप लभिङ कीप सपोर्टिङ